नमस्कार। हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको खजुरा गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रम हरेक महिनाको तेस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रममा हामी खजुरा गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। पहिलो अङ्कमा हामीले गाउँपालिकाको परिचय, गाउँपालिकाको सेवा प्रवाह, न्यायिक समितिको कामका साथै योजना अनुगमनका बारेमा चर्चा गरेका थियौँ। आजको अङ्कमा हामीले गाउँपालिकामा सञ्चालनमा रहेका सडक पूर्वाधारका विषयमा भएका प्रगतिका बारेमा चर्चा गर्नेछौँ। उपाध्यक्षज्यू, यहाँलाई हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। खजुरा गाउँपालिकामा योजना अनुगमन र गुणस्तरलाई कसरी मापन गर्नुभएको छ? खजुरा गाउँपालिकामा गत वर्ष धेरै टेन्डर बिड भए, धेरै उपभोक्ता समितिबाट पनि निर्माणको लागि बाटो कल्भरहरू बनाउनलाई हामीले काम सुरु गऱ्यौँ, बजेट छुट्यायौँ, योजना बनायौँ र सम्पन्न भइसकेका योजनाहरूलाई अनुगमन गर्नुपर्ने। अनुगमन त 3 पटक गरिन्छ। सुरुमा गरिन्छ कहाँ कुन योजनाहरू परेका छन् भने त्यसको इस्टिमेट गर्नको लागि पूर्व योजना अनुगमन हुन्छ। दोस्रो चाहिँ अनुगमन बनिरहेको बेलामा, बन्दै गरिरहेको बेलामा कसरी बनाइरहेको छ भनेर प्राविधिक सहित हामी चाहिँ अनुगमन गर्छौँ भने अन्तिममा सम्पन्न भइसकेपछि गर्छौँ। यो 3 पटकको अनुगमनमा हामीले चाहिँ त्यो निर्माण भइरहेको बेलाको अनुगमनलाई हेरेर अनि अन्तिम त्यो सम्पन्न भइसकेको अनुगमनले चाहिँ के गर्छ भने यसको गुणस्तर कायम भयो कि भएन भन्नका लागि हामी त प्राविधिक होइन, फेरि हामीसँग चाहिँ प्राविधिकको टोली हुन्छ, इन्जिनियर हुन्छ, त्यो ओडामा सम्बन्धित ओडामा खटिएको ओभरसियर हुन्छ। अनि उसलाई चाहिँ हामीले त्यो लागत इस्टिमेट र त्यो बाटोको इस्टिमेट अनुसार चाहिँ उनीहरूले बनाएको इस्टिमेटमा के त्यसको गुणस्तर मापन गर्नलाई के तहगत के छन्, त्यसको लेयरहरू कसरी राख्ने भनेको छ भन्ने कुरालाई चाहिँ हामी इन्जिनियर प्राविधिक सहितकै अनुगमन हुन्छ। त्यस कारण एउटा त स्थलगतै सोध्ने गर्छु मैले, यो कति बजेटको हो, कहिलेसम्म सम्पन्न गर्नुपर्ने र यसका लागि चाहिने आवश्यक के कुराहरू हुन् र यो गुणस्तरीय इस्टिमेट अनुसार तयार भयो भनेर म चाहिँ क्वेसन गर्छु उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ मलाई त्यहाँ तत्कालै देखाउनुहुन्छ त्यसको मोटाइ कति हुनुपर्ने हो, त्यसको चौडाइ कति हो, अनि के सामग्रीहरू त्यहाँ हाल्नुपर्ने हो भन्ने कुरा उहाँहरूले चाहिँ त्यहाँ स्पोर्टमा नै प्राविधिकहरूले चाहिँ त्यो नापेर देखाउनुहुन्छ। जति हुनुपर्ने हो त्योभन्दा बेसी छ भनेर भन्नुभयो भने किन बेसी हाल्नुभयो त, किनभने त्यसमा त लागत बढी लाग्छ होइन। त्यो भनिरहँदाखेरि रनिङको बेलामा चाहिँ अब त्यो पछि चाहिँ बस्न सक्ने, बस्दाखेरि यति हुन आउँछ भन्ने कुरा हुन्छ भने त्यो छ कि छैन भनेर हामी तत्कालै हेर्न लगाउँछौँ र उहाँहरूले चाहिँ 2-4 ठाउँमा चाहिँ खनेर बिच पोइन्टमा चाहिँ हामीले जहाँ भन्छौँ, जहाँ शङ्का लाग्छ मलाई त्यहाँनिर भन्छु र त्यहीँ उहाँले चाहिँ खनेर त्यसलाई नापेर चाहिँ देखाउनुहुन्छ। हामीले हेर्ने त्यति मात्रै हो। र अर्को कुरा चाहिँ लागत अनुसारको त्यो तयारी भयो कि भएन, सम्पन्न हुँदासम्मको अवस्थामा त्यो बजेटले त्यो लागतले चाहिँ त्यो सम्पन्न भयो कि भएन, गुणस्तर त्यहाँनिर छ कि छैन भनेर अनि त्यसपछि प्राविधिकको प्रतिवेदन आउँछ। त्यो प्रतिवेदनमा चाहिँ उहाँहरूसँग बसेर पनि छुट्टै छलफल हुन्छ। के भयो त त्यहाँनिर, यहाँनिर यस्तो थियो, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो किन भयो भनेर ठाउँमा चाहिँ प्रश्न गरिसकेपछि उहाँहरूले यहाँ आएर फेरि प्राविधिकलाई नाप्न लगाउनुहुन्छ र त्यसको क्वालिटी अर्थात् गुणस्तर मापनको कुरामा चाहिँ कम भएको, लागत कम लागेको अर्थात् कुनै त्यस्तो देखियो भनेपछि उहाँहरूले मसँग राय लिनुहुन्छ। यसो देखियो भनेपछि अब त्यसलाई फेरि रिपेयर गर्न चाहिँ कठिन हुन्छ, अर्थात् निर्माण गर्नलाई कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले
त्यो सम्पन्न हुँदाखेरि लागेको खर्चलाई मात्रै उहाँले हिसाब गरेर भुक्तानी दिनुहुन्छ। प्राविधिकको सहयोग कतिको पाउनु भएको छ? मैले चाहिँ प्राविधिकको सहयोग पाएको छु यहाँ, किनभने उहाँहरूको जिम्मेवारी नै हो। त्यस कारणले गर्नु भएन भने पनि उहाँहरूको जिम्मेवारी हो, त्यस कारणले गर्नु भएन भने जवाबदेही उहाँ नै हो। किनभने अहिले कतिपय बाटोहरू चाहिँ तुरुन्तै भत्किएको अवस्थाहरू छन्। त्यस भएको कारणले अहिले हामीले भन्ने भनेको नै प्राविधिकलाई हो। किन भत्कियो, यदि गुणस्तरीय थिएन भने त्यति बेला किन भन्नु भएन, होइन? यी यस्ता खालका क्वेसनले चाहिँ उहाँहरूले अब टेन्डर बिड भएका बाटोहरू त उनीहरूसँग चाहिँ डिपोजिट रकम हुन्छ, अब त्यो बनाउने कुरा नै भयो, त्यो प्राविधिककै जिम्मेवारी हुन्छ। फेरि पुनर्निर्माण गर्नको लागि हामीले चाहिँ प्राविधिकलाई नै भन्ने हो। त्यस कारणले गर्दाखेरि प्राविधिकहरूले हामीलाई सहयोग गर्ने होइन, उहाँहरूको कामलाई सहयोग गर्ने हो। त्यस भएको कारणले गर्दाखेरि हामीले त गलत भेटियो, गुणस्तरहीन भेटियो भने प्राविधिकलाई नै भन्ने हो। त्यसको पूर्णतया कार्यान्वयनको तहमा चाहिँ उहाँहरू नै हो। त्यस कारणले गर्दा उहाँहरूले नै भन्ने गर्छौँ। त्यसैले नै उहाँहरूले चाहिँ अब सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। खजुरा गाउँपालिकामा गुणस्तरीय योजना समयमा सम्पन्न गर्न चुनौतीहरू के छन्? कस्तो भने अब हाम्रो पालिकाभित्र पनि देखिएका कुराहरू हुन्। समयमा सम्पन्न हुन नसक्नुको कारण चाहिँ कतिपय बेलामा चाहिँ ठुला टेन्डरहरू जसले टेन्डर बिड अर्थात् टेन्डर प्राप्त गर्यो उसँग अहिले हाम्रो इबिडिङ हुन्छ, होइन? मान्छे देखिँदैन, कम्पनीबाट दर्ता हुन्छ, निर्माण कम्पनीबाट हाम्रो चाहिँ यहाँ इबिडिङ हुन्छ, त्यहाँ दर्ता हुन्छ। अनि त्यसरी नै छनौट गरिन्छ। अब उनीहरूको डकुमेन्ट हेर्ने हो, अब टेन्डर बिड गर्दा त डकुमेन्ट नै हेर्ने हो। अनि उसले चाहिँ त्यो डकुमेन्टेसन यति राम्रो गरेको हुन्छ, उसँग सबै चिज छ निर्माणको लागि भनेर भनेको हुन्छ। उसलाई चाहिने साधनहरूदेखि लिएर सबै कुराहरू म यो ठाउँबाट ल्याउन सक्छु, यसो गर्न सक्छु, सबै कुरा राखेको हुन्छ र त्यही अनुसार छनौट हुन्छ। अनि जब निर्माणको प्रक्रियामा जाने कुरा हुन्छ उसले प्राप्त गरिसक्छ। अनि निर्माण कम्पनी नै त्यस्तो खालको हुन्छ जसले गर्दाखेरि निर्माण चाहिँ समयमा सम्पन्न हुन नसकेको पनि निर्माण कम्पनीकै कारणले गर्दाखेरि हो। अब फेरि निर्माण कम्पनीले जब पाउँछ त्यो कम्पनीले आफू गर्दैन, फेरि उसले चाहिँ त्यो ठेक्का अरूलाई दिन्छ। अनि त्यो अरूलाई दिँदाखेरि त्यो अर्को जसले पाउँछ उसले फेरि अर्को पेटी ठेक्का दिँदो रहेछ। यो त अहिले हामीले थाहा पायौँ। त्यसो भएको कारणले गर्दा निर्माण कम्पनी कहाँ छ? काठमाडौँ छ, बुटोल छ, वीरगञ्ज छ, हेटौँडा छ, कहाँ छ? जनकपुर छ, कता छ? होइन, पूर्व झापामा छ। काम यहाँ उसले चाहिँ लिएको हुन्छ। अनि त्यो कसलाई निर्माण कम्पनीलाई दिएको, पछि लिने ठेकदारसँग त हामीसँग चिनजान हुँदैन। अनि झन् त्यसपछिको झन् त्यो सानो टुक्रामा गर्ने त्यो पेटी ठेकदारहरू त झनै हुँदैन, ऊ त व्यक्तिगत रिलेसन हुन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि यो योजनाहरू समयमा सम्पन्न हुँदैन। यो कस्तो हुँदो रहेछ भने अहिले आएर चाहिँ म यो अनुगमन गरिरहँदाखेरि हामीले योजनाहरूलाई सम्पन्न गर्ने प्रक्रियामा गइरहँदाखेरि चाहिँ असाध्यै जटिल विषय रहेछ। यो एकदमै ठुलो चुनौतीको विषय हो। त्यसो भएर यो कम्पनी दर्ता गर्दा र कम्पनीले काम नगरिरहँदाखेरि हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ जबसम्म नीतिगत व्यवस्था हुँदैन तबसम्म यो चुनौतीकै रूपमा रहन्छ। र अर्को कुरा चाहिँ के पनि हो भने ठुला व्यवसाय, निर्माण व्यवसायीहरूको सम्पर्क सम्बन्ध चाहिँ टप लेभलकासँग हुन्छ, नेताहरूसँग हुन्छ। अनि ठुला मान्छेहरूसँग त्यसको चाहिँ सम्बन्ध हुने भएर यहाँ चाहिँ उनीहरूले टेन्डर हाल्ने अनि उनीहरूको चाहिँ साँठगाँठ अर्थात् सम्बन्ध रिलेसन भनेको ठुला मान्छेसँग हुने। अनि तल काम नभइरहेको बेलामा पनि हामीले उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको समन्वय के अरे पहुँचका कारणले गर्दाखेरि यहाँ चाहिँ योजनाहरू चाहिँ लथालिङ्ग भएको अवस्था। यो चाहिँ मलाई भन्न अप्ठ्यारो कति पनि लाग्दैन। यहाँ 2-4वटा हाम्रो बाटोहरू पनि बिग्रेका छन् भने खजुराको 4 लेनको बाटो अहिले अलपत्रमा छ। त्यस कारणले गर्दाखेरि यो निर्माण व्यवसायलाई कसरी नियन्त्रण गर्ने भन्ने चाहिँ नीतिगत अहिले व्यवस्था भएको छैन, होइन? अब ब्ल्याक लिस्टमा पार्ने कुरा पनि हाम्रो कुरा रहेनछ। फेरि स्थानीयको त्यति धेरै अब त्यो अधिकार पनि नभएको कारणले गर्दाखेरि यो माथिल्लो लेभलबाटै गर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो श्रेणीगत जुन खालको
काम हस्तान्तरण गर्दै जानुहुन्छ उहाँहरूले, निर्माण कम्पनीले। यहीँनिर चुनौती छ। यसैले गर्दाखेरि हाम्रा ठुला योजनाहरू चाहिँ लथालिङ्ग छ। अहिले के अरे यो सभागृहको कुरा हेर्ने हो भने पनि त्यही अवस्थामा छ। एकदमै पछि लाग्नु पनि, एकदमै त्यो ठेकेदारहरू जुन निर्माण कम्पनीले अर्को ठेकेदारलाई दिइरहेको हुन्छ, त्यो ठेकेदारलाई पछ्याउनु पनि, फोन गर्नु पनि, बारम्बार उसलाई चाहिँ लिन जानु पनि, यस्तो खालको समस्याहरू चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि योजना समयमा सम्पन्न हुन सकेको छैन। जस्तो अहिले गाउँपालिकामा कति किलोमिटर जति चाहिँ सडक पूर्वाधारहरू तयार भएको छ? यो हामी कहाँ कालोपत्रे चाहिँ 11 किलोमिटर सम्पन्न भइसकेको छ भने अरू निर्माणाधीन अवस्थामा नै छ। ती सम्पन्न भएका गत वर्षका बाटोहरूको अवस्था ठिकै छ भन्छु मैले। अवस्था ठिक छ। केही बाटोहरू भत्केको छ र त्यो ठेकेदारलाई चाहिँ हामीले पुनर्निर्माणको लागि चाहिँ कुरा गरिरहेका छौँ। उसले गर्ने तयारीमा पनि छ भने ग्राभेल बाटो 65 किलोमिटर चाहिँ सम्पन्न भइसकेको छ। ग्राभेल बाटोहरू चाहिँ राम्रो छन्। स्तरीय ग्राभेल बाटोहरू बनेका छन् भने कलभर्ट 2वटा एकदमै राम्रो छ। मैले त्यो देखाउने प्रयासमा पनि छु यहाँहरूलाई। सामूहिक आवास भने अहिले यो चाहिँ भन्न मिल्थेन। हामीले सामूहिक आवास एकै ठाउँमा 16वटा निर्माण गरिरहेका छौँ। त्यसमध्ये 11वटा सम्पन्न भइसकेको छ। अब 5वटा चाहिँ निर्माणाधीन अवस्थामा छ। यी जम्मै सम्पन्न भएका योजनामध्ये चाहिँ सडकको कुरा गर्दाखेरि कालोपत्रे सडक चाहिँ 1-2 ठाउँमा चाहिँ अलिकति बिग्रेको अवस्था छ। त्यसलाई पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। अन्य चाहिँ राम्रो छ। हाम्रो खजुरा कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। मैले पनि यो आफूले आफ्नो गाउँपालिकाभित्र बनाएका योजनाहरूको अवस्थाको बारेमा चाहिँ यो एनटिभी मार्फत जनतालाई सुसूचित गराउने जुन अवसर दिनुभयो, यसका लागि यहाँलाई पनि धन्यवाद। सुरु गरौँ खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलक वीरसँग गरिएको कुराकानीबाट। वडा अध्यक्षज्यू, यहाँलाई हाम्रो खजुरा कार्यक्रममा स्वागत छ। नमस्ते। खजुरा गाउँपालिका वडा नम्बर 4 मा तपाईँ निर्वाचित भएर आउँदा र अहिलेको वडामा के फरक छ? हामी 2074 सालमा निर्वाचित भए त हैन। यो विषय अब धेरै वर्ष पहिलादेखि एउटा जनप्रतिनिधिविहीन स्थानीय तह हामी आए पश्चात धेरै कुराहरूमा सुधार पनि भयो। पहिलाका अब बाटाघाटाहरूदेखि लिएर पुलपुलेसा विभिन्न समस्याले बल्झिएको ठाउँ थियो। अब त्यो सबै कुराहरूलाई हामीले एक खालको एउटा पूर्वाधारको आधारमा हामीले एउटा नमुना बनाएर, खाका बनाएर विकास गर्ने क्रममा लग्यौँ। पहिला र अहिलेमा त धेरै फरक छ। अहिले विकासको कुरोमा त के विकासहरू यहाँले गर्नुभयो? नै हुन अब बाटाघाटा थिएनन्। अब त्यस्ता हिलामे बाटोहरू थिए जसले ग्राभेल देख्न पाएको थिएन। तपाईँको पुलहरू मान्छेलाई शास्ति थियो, त्यसमा पुलहरू, कल्भर्टहरू, अब तपाईँको साना मजला ट्रस पुलहरू आदि इत्यादि। अब खेल मैदानहरूदेखि लिएर सबै स्वास्थ्यतिरदेखि लिएर मान्छेको दैनिकीसँग जोडिएका सबै कुराहरूमा चाहिँ केही न केही परिवर्तन भएको छ। जस्तो अहिले वडामा बजेट कार्यान्वयन र योजना छनौटको अवस्था कस्तो छ? बजेट जनसमुदायको त्यहाँको आवश्यकताको आधारमा बजेट कार्यान्वयन गर्नेतर्फ हाम्रो जोड रहन्छ। त्यसमा चाहिँ अब हामीले सामाजिक रूपमा नै सबैलाई भेला गराएर हैन, जनताहरूलाई उहाँहरूको इच्छा अनुसार, आकाङ्क्षा अनुसार, हामीले आवश्यकता अनुसार बजेटलाई कार्यान्वयन होस् र त्यसको सही सदुपयोग होस् भन्ने ढङ्गले बजेट विनियोजन गर्ने बेलामा पनि, योजना तर्जुमा बनाउने बेलामा पनि सबैको सहकार्य सहमतिकै आधारमा हामीले आवश्यकताको आधारमा बजेट विनियोजन गरेका छौँ वडा नम्बर 4 मा। जस्तो अहिले चाहिँ कोभिड-19 को कारण विश्व नै पुरा आक्रान्त भएको छ। कोभिड-19 का कारण चाहिँ खजुरा वडा नम्बर 4 मा भएका विकास निर्माणदेखि लिएर समग्र चाहिँ वडामा चाहिँ कस्तो प्रभाव पर्यो? अनि कोभिड-19 त विश्वव्यापी रूपमा नै एक खालको आक्रान्त महामारी नै हो हैन। अब हाम्रो यो एउटा खालको प्रकृति प्रकोप हो। यो हाम्रो देशलाई मात्रै प्रभाव परेको होइन, तर स्थानीय तहहरूमा आफ्नो तहले काम गर्ने तरिका थियो। अब खजुरा गाउँपालिकालाई खासै कोभिड-19 को बिचमा पनि त्यस्तो असर परेन विकासका कुराहरूमा। हामी त्यति धेरै खर्चको आधार बनाएर पनि कोभिड-19 नियन्त्रण तर लागेनौँ र सामान्य खर्चमा नै हामीले कोभिडलाई चाहिँ कन्ट्रोल गर्ने खालको गाउँपालिकामा योजना बनाइयो र विकासका कुराहरू जति पनि आर्थिक वर्ष 76-77 का थिए तिनी सबै विकासहरू पूर्ण भए। जो टेन्डर ठेक्काबद्धादेखि लिएर
उपभोक्ताबाट हुने कामहरू सबै हाम्रो समग्र वडा मात्रै नभएर मेरो वडा मात्रै नभएर सबै 8वटा वडाहरूमा सम्पन्न भयो योजनाहरू। हामीलाई असर परेन त्यसरी। निर्वाचित भएर आउँदाखेरि एउटा परिकल्पना अथवा एउटा सपना सोच्नु भएको थियो होला, म यो वडालाई यस्तो किसिमको वडा बनाउँछु र यो कुराहरू मेरा प्राथमिकतामा यी कुराहरू पर्दैछन् भनेर तपाईँले सोच्नु भएको थियो होला। त्यो परिकल्पना र अनुसार तपाईँले काम गर्नुभयो कि भएन? र अर्को कुरा, तपाईँले यो अब वडालाई कस्तो बनाउँछु भनेर लागिरहनु भएको छ? होइन, निर्वाचित जनप्रतिनिधि सबैको अब इच्छा हुन्छ होइन, आफ्नो वडालाई सुन्दर राम्रो सबै वडाभन्दा समुन्नत बनाउने, सम्भवतः गाउँपालिकाभरिमा अब सकिन्छ भने जिल्लाभरि नै राम्रो खालको उत्कृष्ट वडा बनाउने सबैको अभिलाषा हुन्छ। सोही अभिलाषा इच्छा अनुसार मैले पनि आफूले विवेकले र मेरो टिमले हामीरा टिमले क्षमताले हामीले आफ्नो विवेकले कति भ्याउँछ साथ सहयोग सबैको सल्लाह सुझाव अनुसार अब मेरो परिकल्पना त अब वास्तवमा राम्रो वडा होस्, खेलकुदमा अगाडि होस्, स्वास्थ्यमा अगाडि होस्, शिक्षामा पनि अगाडि होस् होइन, पूर्वाधारहरू बाटाघाटा पुल पुलेसाहरू सबै बाटाहरू सम्भवतः मेरो कार्यकालमा पिच होस् र पुलहरू नभएको ठाउँमा पुलहरू पुगोस् भन्ने खालको अभिलाषा अहिले पनि छ र त्यतिखेर पनि एउटा परिकल्पना हो। र अब अहिले यसरी भन्न पर्दाखेरि धेरै ठाउँहरूमा लगभग परिकल्पना गरेको कुराहरू अधिकांश पुरा पनि भइसकेका छन्, कोही हुने क्रममा छन्। त्यसकारण मेरो इच्छा त अब सुन्दर र राम्रो वडा बन्नको लागि समुन्नत विकास हुनु पर्यो। समुन्नत विकासका पूर्वाधारहरू भनेका बाटा पुल पुलेसा स्वास्थ्य शिक्षा खेलकुद यिनै हुन्। यसलाई पूर्णता दिने काम अहिले पनि जारी छ। तपाईँको वडामा अहिलेसम्म कति बाटोहरू पिच भए, कालोपत्रे भए, कति बाटो तपाईँले ग्राभल गर्नुभयो र नाली अथवा पुल कल्भर्टको कति जति निर्माण गर्नुभयो, त्यसको कुनै लेखाजोखा राख्नु भएको छ? बाटोको हिसाबमा हजुर जस्तो यो बनकट्टा जोडिने बाटो यो खजुरा 1 नम्बर प्रहरी भिडदेखि उत्तरतर्फको बाटो यो माननीयहरूको सांसद क्षेत्र विकास कोषकै आधार स्तम्भ बाटो हो त्यो होइन। 28 किलोमिटर बाटो च्यामा सुताएका बाटो हो। दुर्भाग्य के भयो भन्दाखेरि सबै वडामा बाटोहरू मेन बाटोहरू फिज भए। हामी निर्वाचित आउनु अगावै नै मेरो वडामा यो मेन बाटो फिज भएको थिएन जिल्ला स्तरीय बाटो। त्यसकारण त्यो बाटोलाई पूर्णता दिनका निम्ति पहिलो दोस्रो वर्ष लगभग तेस्रो वर्षसम्म पनि निरन्तरता त्यसैमा गयो। अब सबैभन्दा खजुरा गाउँपालिकाको चौडा बाटोको रूपमा मैले त्यसलाई अवधारणा गरेर 5.5 फिट फिसको अवधारणासहित यसलाई मैले जति बजेट थियो जति चाहिँ मेरो पाउने बजेट थियो वडाबाट प्रदेशबाट पूर्वाधारका गौरवका योजनाहरू जति पनि थिए ठुलो रकमहरू सबै यसले गरेर यसलाई साइडमा नालीहरू र त्यस पछाडि अलि पिच बाटो गरेर यसलाई निरन्तरतामै राखेको छु। अहिले झन्डै 3 किलोमिटर बाटो पिच भइसकेको छ। अब आगामी सालको लागि फेरि चाहिँ तपाईँको पिचको अवधारणामा छ। अब पूर्वाधार विकास प्रदेशको पूर्वाधार विकासतिरबाट 75 लाख र अहिले गौरवको योजनाबाट 1 करोड गरेर चाहिँ तपाईँको 1 करोड 75 लाखको झन्डै समथिङ 2 करोडको बराबरकै योजना अहिले मनकामना आदर्श विद्यालय ई गाउँदेखि पूर्व एफ गाउँ हुँदै हलदारपुर जोड्ने बाटोको अवधारणासहित त्यसलाई पनि पिच बनाउनु पाएदेखि राम्रो हुन्थ्यो भने अवधारणासहित त्यसमा लागेको छ। र यतापट्टि साइड बाटो 11 नम्बर पिच त्यो मेन बाटोदेखि 11 नम्बरको बाटो झन्डै 2 किलोमिटर बाटो छ। अहिले स्तर हुनको लागि 30 लाख जति पैसा हालेको छ। अब सामान्य ग्राभेलहरू त अब त मैले भनिसकेँ हजुरलाई 20 वर्ष जनप्रतिनिधि विहीन भएको स्थानीय तहमा केही पनि थिएन। हेर्नुहोस् वास्तवमा भन्नुपर्दाखेरि हामीलाई धेरै कठिनाइ भयो। त्यहाँ हिलामे बाटोहरू कतिपय ठाउँमा कलबाट होम पाइप समेत नभएका त्यस्तो ठाउँहरूलाई त्यसलाई मर्मत गर्दा त्यसलाई सम्हार गर्दा त्यसलाई बनाउँदाखेरि नै हाम्रो 3 वर्ष कार्यकाल त्यसै बितिहाल्यो। हेर्नुहोस् अबको चरण भनेको त्यो फर्स्ट र सेकेन्ड स्टेपमा गइसक्यो त्यो बाटोहरू पिच हुनेमा। अब थर्ड स्टेप भनेको उसलाई स्तरीय ग्राभेल गरेर पिच गराउने अवधारणासहित लाग्नुपर्छ होइन। समय अभाव कम छ अवधि तर पनि अब मेरो कोसिस त जारी नै छ। मैले लागेको छु मेरो विवेकले मैले पाउने बजेटलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामी सबै जनप्रतिनिधि सल्लाह सुझाव अनुसार लागेकै छौँ। सबै जनताले हामी जनप्रतिनिधिलाई माया गरेर पठाउनु भयो। हामीप्रति विश्वास छ, इच्छा आशा अभिलाषा सबै छ हामीप्रति। हामी अभिभावक हौँ, अब उनीहरूले सानो ठुलो जे भए तापनि र मेरो अनुरोध खजुरा गाउँपालिकालाई समुन्नत बनाउनको निम्ति एउटा वडा मात्र समुन्नत भएर हुँदैन। सफल र सक्षम समाजको चाहिँ एउटा विकास हुनुपर्छ। त्यसका निम्ति समाजमा भएका सबै अग्रजहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै शुभचिन्तकहरूले खजुरा गाउँपालिकालाई तेरो मेरो नभनी समृद्ध गाउँपालिका बनाउनको निम्ति आफूले आफ्नो मनमा लागेका इच्छा कुराहरू सल्लाह सुझावहरू हामीलाई दिनुहुनेछ र हामीले कहीँ कतै त्यस्ता खालका गतिविधि अथवा चाहिँ हामीले उहाँहरूको इच्छा विपरीत अथवा चाहिँ समाजमा यो खालको गरिदिए हुन्थ्यो भन्ने खालको नगरेको खण्डमा हामी सबै जनप्रतिनिधिको बिचमा आएर उहाँले कुरा राखिदिन सक्नुहुनेछ, सार्वजनिक चुनावी कार्यक्रम राखिदिन सक्नुहुनेछ र हामीलाई निरन्तर यो गाउँपालिका विकासको निम्ति साथ सहयोग दिनुहुनेछ भन्ने कुरा म एकदमै हार्दिक अपिल गरेँ र आगामी दिनमा पनि यही कुराहरूको उहाँहरूप्रति आशा इच्छा अभिलाषा मैले राखेँ
मात्रै नभएर गाउँपालिकाको सिङ्गो हाम्रो एउटा परिवार छ। मैले भनिसकेँ, गाउँपालिकालाई समुन्नत बनाउनको निम्ति सबै जनताको साथ सहयोग चाहिन्छ। त्यसकारण सबैको चाहिँ हामीलाई सुझाव चाहिन्छ भन्ने कुराहरू मैले अनुरोध गरेँ। आदरणीय दर्शकबिन, अब हामी खजुरा गाउँपालिकाका योजना अधिकृत दिलबहादुर पौडेलसँग कुराकानी गर्दैछौँ। योजना अधिकृतज्यू, यहाँलाई हाम्रो खजुरा कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले खजुरा गाउँपालिकाका विभिन्न वडाहरूमा सडक पूर्वाधारका कामहरू सञ्चालनमा छन्। ती योजनाहरू कसरी सञ्चालन भएका छन्? यो खजुरा गाउँपालिकामा गत आर्थिक वर्ष र यस चालु आर्थिक वर्षमा पनि हामी बढीभन्दा बढी पूर्वाधारलाई सडकमा बढी फोकस गरेका थियौँ र हरेक वर्ष हाम्रो गाउँपालिकाको लक्ष्यअनुसार हरेक वर्ष कम्तीमा पनि 16 देखि 18 किलोमिटर बाटो पिच गर्नुपर्छ भन्ने कालोपत्री गर्नुपर्छ भन्ने एउटा उद्देश्य थियो। सोही अनुसार पहिलो वर्ष 1 देखि 4 नम्बर वडा, दोस्रो वर्ष 5 देखि 8 नम्बर वडा र यसपटक पुनः फेरि 1 देखि 4 नम्बर वडालाई प्रत्येक वर्षको कम्तीमा पनि पालिका स्तरबाट 1 करोडका प्रत्येक वडामा 1 करोडका दरले विनियोजन गर्ने र समपूरक तथा केन्द्रीय समपूरक र प्रदेश समपूरक स्तरका बाटा पनि सोही स्थलमा लगाउने कार्यक्रम थियो। र गत वर्ष हामीले मधेस स्तरीय कार्यक्रममा काम गरेका थियौँ। बाटोको पनि ती बाटाहरू कम्तीमा पनि धेरै जस्ता बाटाहरू कम्प्लिट भइसकेका छन् भने समपूरकका बाटाहरू केहीहरू पुरा हुने तर्खरमा छन्। र यस आर्थिक वर्षमा हामीले चालु आर्थिक वर्षमा प्राप्त योजनाहरूमा 1 नम्बर वडादेखि 4 नम्बरसम्म वडाहरूको जुन ठुला बाटाहरू थिए त्यसलाई ठेक्का प्रक्रियाहरूबाट टेन्डर बिड भइसकेको छ। अब चाँडै नै हाम्रा ती ठेक्काहरू बिड ओपन गरेर हामीले अब सम्झौता गरेर प्रक्रिया अगाडि बढाउने तर्खरमा छौँ। ती योजना छनौटका आधार र प्राथमिकता के हुन् र त्यसलाई साथसाथै ती योजना फर्चोट र गुणस्तरको अवस्था कसरी निहाल्नु भएको छ? योजना छनौटको प्रक्रिया हाम्रा एउटा चरणहरू छन्। योजना छनौट गर्दाखेरिका जनस्तरबाट, बस्ती स्तरबाट आवश्यकताका आधारमा भएका कुराहरूलाई वडा समिति मार्फत कार्यपालिकामा हुँदै हाम्रो गाउँसभा छ, गाउँसभाले निर्णय गरेको अनुसार योजनाहरू छनौट गर्ने गरिन्छ। सोही अनुसारका हाम्रा योजनाहरू कार्यान्वयन क्रियाकलापहरू गर्ने गर्छौँ हामीहरू। यसमा गुणस्तरको अवस्था कस्तो छ नि? गुणस्तरको अवस्था हामी एउटा नयाँ सिक्ने उसमा छौँ। कालोपत्रे र बाटो बनाउने कुराहरू गाउँपालिका स्तरलाई पहिलो कुरा हो र यसले योभन्दा अगाडिका कुराहरू पूर्वाधारहरूबाट सडकहरू कार्यहरूबाट गर्दै आएका कुराहरूलाई हाम्रा कम शक्ति भएका जनशक्तिहरूलाई पनि प्रयोग गरेर बढीभन्दा बढी अब त्यसलाई कसरी हुन्छ गुणस्तर योग्य बनाउनलाई प्रयासरत छौँ। तर भने जतिको गुणस्तर नभए तापनि हामीले सोचे भन्दा बढी नै छन्। अब जति हुनुपर्ने त्यति भएको छैन। तर हाम्रो सोच अनुसारको बाटो जुन बनाइएको छ स्थानीय स्तरले त्यो अत्याधिक गुणस्तर योग्य छ बाटो भन्ने मिल्छ। जस्तो टेन्डर र उपभोक्ता समिति मध्ये कुन योजना समयमा सम्पन्न हुने र गुणस्तरको अवस्था कसको बढी राम्रो भएको पाउनुहुन्छ? यो अब उपभोक्ता समिति र टेन्डर प्रक्रियाहरूमा हामी सकभर निर्माण जस्ता मेसिनरी प्रयोग गर्ने चिजहरूमा टेन्डर प्रक्रियामा जानेको प्रक्रिया हो र जनताको अपनत्व हुने खालको र स्थानीय स्तरको बस्तीको पनि आफ्नो अपनत्व हुने ठाउँको विकासको लागि उहाँहरू स्वयं उपभोक्ता समिति मार्फत काम गर्न इच्छुक भएर आउनुहुन्छ र त्यस्तालाई मात्रै हामी उपभोक्ता समिति गठन गरेर प्रक्रिया अगाडि बढाउने गर्छौँ। र गुणस्तरको सवालमा टेन्डर प्रक्रिया र उपभोक्ता समितिबाट गरिने कार्यहरू उस्तै भए तापनि र टेन्डर प्रक्रियामा हुने कामहरू भनेको एउटा बाटोको गुणस्तर केही बिग्रेमा या ठेकेदारले एउटा पछिसम्म पनि म मर्मत गर्छु भन्ने खालको कमिटमेन्ट जस्तो गरेको हुन्छ, दौडी राखेको हुन्छ भने उपभोक्ताले स्वयं आफू बिल भरपाई ल्याएर फर्चोट गरेपछि त्यसपछि अलिकति जिम्मेवारीबाट पन्छिको बसेको अवस्था हो। तर उहाँहरूले अपनत्व हुने खालको
आफ्नो मेरो यो हो बाटो र मेरो मर्मत गर्नुपर्छ, मैले बनाउनुपर्छ, यो मेरो गुणस्तर योग्य बाटो हुनुपर्छ भन्ने खालको सोच भएका उसमा अत्याधिक राम्रो ठेकेदार भन्दा पनि अझै राम्रो भएका पनि छन्। गुणस्तर योग्य पनि उपभोक्ता समितिले गर्नुभएको छ। तर पनि कुनै कुनै उपभोक्ता समितिहरूको कार्यफरचोटको आधार हेर्दा अलि उहाँहरूले त्यति मन लाएर काम गरेको अवस्थामा चाहिँ या उहाँहरूले कार्य सम्पन्न गर्न आनाकानी गरेको जस्तो छ। त्यहाँको विवादका कुराहरू, त्यहाँको समाजका कुराहरूलाई लिएर अब ती चाहिँ भएका हुन्। तर ठेक्का प्रक्रियाबाट जाने कुराहरूलाई एउटा निश्चित मापदण्ड छ, प्रक्रिया छ। हाम्रो त्यो प्रक्रिया बमोजिम एउटा समय दिएको ठेकेदारले समयमै काम सम्पन्न गर्नलाई प्रयासरत छ। तर मौसम अब त्यो प्रतिकूल समयको बावजुद, गत आर्थिक वर्षमा प्रतिकूल समयको मौसमको बावजुद र अब यो कोभिडको कारण पनि कति ठेक्काहरू हामीले समयमा सम्पन्न गर्न सकेनौँ। तर यो सोचौँ यस वर्ष चाँडै त्यस्ताको योजनाहरू हामीले चाँडोभन्दा चाँडो सम्पन्न गर्ने लक्ष्यका साथ यस आर्थिक वर्षमा सबैभन्दा पहिले हामी लगभग मलाई लाग्छ स्थानीय स्तरको अनेक ठाउँमा हेर्दाखेरि हामी सबैभन्दा अगाडि बिड ओपन गरिसकेका छौँ र हामी अन्तिम चरणमा बिडको लगभग अब हाम्रो 2-4 दिन मात्रै बाँकी छ। अब 30 दिने म्याद हो र हामी यति चाँडो कामलाई अगाडि बढ्न गरिरहेका छौँ। अब गाउँपालिकाले कस्तो खालको रणनीति अपनायो भने समयमा योजना सम्पन्न हुन्छन्, त्यो पनि गुणस्तरीय योजनाहरू? गाउँपालिकाले एउटा समयमै टेन्डर बिड ओपन गर्ने र समयमा ओपन गरेको बिडलाई उनलाई नीति निर्देशन कार्य गर्न एउटा आदेश दिने कुराहरू हुन्छ भने, तर हाम्रा केही कुराहरू यस्ता छन् हामीमा हाम्रा सीमित स्रोत साधन, हाम्रा साधन भनेका हाम्रा प्राकृतिक स्रोतहरू ढुङ्गा, गिट्टी, बालुवा यस्ता कुराहरू चाहिने कुराहरू हामीसँग छैन। यो जिल्ला स्तरीय एउटा जस्तै राप्ती, सोनारी, डुडुवा या अन्यत्र जिल्लाबाट, बाहिर जिल्लाबाट यस्ता चिजहरू आउने गरेकोले यो समयमै त्यहाँ नगर्दा या ठेक्का प्रक्रिया नहुँदा ढिलो भएर ती सामानहरू ल्याउन ढिलो भएर हाम्रा निर्माण कार्यहरू अवरुद्ध हुने गरेका छन्। र यी समयमै भइदियो भने हाम्रा निर्माण कार्यहरू एकदम समय सम्पन्न हुन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हाम्रो गाउँपालिकाको केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद छ यहाँलाई। हामी हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको दोस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो खजुरा 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।